So it's a 14th episode of Let's Talk Movies, and today we have director Aneel Neupane. So welcome to my show, Dai. Suruma. Thank you very much. So just want to make this casual, हैन एकदमै casual talk हुन्छ तर about making and about movies के बारेमा चाहिँ कुराकानी गर्ने भनेर चाहिँ 14th episode सम्म आइपुगेको छु. So मलाई एकदमै खुसी लागेछ कि आज मेरो गेस्ट चाहिँ अनिल नेउपाने हुनुहुन्छ, जो चाहिँ अहिले यङ क्राउडले चाहिँ धेरै फलो गर्ने एकजना डिरेक्टर र मैले एजेन्ट म एउटा फ्यानकै रूपमा भनौँ, एउटा एडमायरर भनौँ न रूपमा नै छु तपाईको, हैन. सो लट्स अफ अहिलेको नयाँ आउनेहरूलाई चाहिँ तपाईलाई हेर्छन् क्या. धेरै भ्युजहरूले भन्नुभएको थियो कि अनिललाई चाहिँ ल्याउनु पर्यो है भनेर पनि भन्नुभएको थियो. सो थ्याङ्क यू सो मच. No, thank you for inviting. It's really an honor to be here. मैले तपाईको अगाडिको पडकास्टहरु पनि हेरिरहेको थिएँ अनि अमेजिङ गेस्टहरु आउनु भएको छ. पिपल आई लुक अप टु हुन्छ नि, अनि तपाईको कम्युनिकेसन देखि लिएर सबै कुरा मलाई एकदम रमाइलो लागिरहेको छ के. सो आइम रियली लुकिङ फरवर्ड टु दिस कन्भर्सेसन विथ यु. थ्याङ्क यू सो मच. सो सुरुमा त यही क्वारेन्टिनकै विषयमा हैन, सो कसरी बितिरहेछ दिनहरु, हैन कस्तो खालको भइरहेछ? अब एज एन क्रिएटिभ पर्सन कतिको यसले क्रिएटिभिटीलाई अलिकति बढाउने कुरा गरिरहेछ कि यसले अलिकति ओ सेट म केमा अड्केँ भन्ने जस्तो भइरहेछ? वेल लकडाउनले गर्दा त एक्चुअली मिक्स फिलिङ्स भइरहेछ क्या. कस्तो भइरहेछ भने सुरुमा चाहिँ अब केही गरौँ जस्तो लागिरहन्छ होइन, प्रोडक्टिभ केही गर्नु पर्यो नि त, यतिकै बसेर त हुँदैन जस्तो लाग्छ होइन. तर फेरि दिमागले के सोच्छ भने अब कहिले खुल्ने हो थाहा छैन, आजदेखि किन टेन्सन लिनु जस्तो लाग्छ होइन. अनि अर्को हिसाबले चाहिँ फेरि अब भोलि पर्सि पनि खोलिदिनु सक्छ होइन, अहिले आज के टेन्सन लिनु, अब छुट्टी जस्तै हो, रमाइलो मनाएर बिताउँ जस्तो पनि लाग्छ होइन. सो मोस्टली त म मुभिज र सिरिजहरू चाहिँ एकदमै क्याचअप गरिरहेको छु कि टन्नै. सो मेरो लागि चाहिँ मुभी हेर्ने सिरिजहरू हेर्ने इट्स लाइक गोइङ टु फिल्म स्कुल हुन्छ नि. सो त्यहाँबाट एभ्री डे केही न केही त सिकिरहेको हुन्छ नि त हेर्दाखेरि पनि. सो त्यो एस्पेक्टले चाहिँ आइएम स्पेन्डिङ मोस्ट अफ माई टाइम डुइङ द्याट. अनि एउटा कपाल अफ प्रोजेक्ट्सहरू छ पेन्डिङ पहिलादेखिको, त्यो पनि म सघाउँदै बसिरहेको छु होइन. अनि एक दुईवटा युट्युब कन्टेन्टहरू पनि बनाउने प्लानमा बसिरहेको छु. तर लेट्स सी, मोस्टली त मुभी हेरेरै बितिरहेछ भनौँ न. स्टोरीहरू हेर्दा तपाईँले रिकमेन्ड पनि गरिराख्नु भएको हुन्छ होइन प्राय. सो फर्स्टमा अब मुभिजकै कुरा गर्दाखेरि, सो एउटा मोसन पिक्चर होइन मुभिज भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हाउ यु डिफाइन इट क्या, लाइक what do you think about that movies भन्ने साथ चाहिँ? वेल फर मी मुभी भनेको चाहिँ हुन्छ नि, इट्स अ मिडियम वेयर यति सर्टेन आवर्स भित्र चाहिँ बाँधिएर चाहिँ भनौँ न. लेट्स नट टक अबाउट सिरिज मुभिज, मैले एउटै क्याटेगोरी गर्छु होइन, प्राइमेरीली मुभिजमै भनौँ न. सो सर्टेन आवर्स भित्र बाँधिएर चाहिँ अडियन्सलाई एउटा नयाँ वर्ल्ड, नयाँ क्यारेक्टरहरूसँग लगाव गराएर हुन्छ नि, एउटा नयाँ स्टोरी कम्प्लिटली त्यो भित्र डुबाएर अनि छोडिदिने एउटा प्रोसेस हो जस्तो लाग्छ क्या मलाई चाहिँ. जस्ट एउटा स्टोरी टेलिङको मिडियम नै हो. जस्तै हाम्रो पहिलादेखि नै हाम्रो कल्चर अथवा हुन्छ नि ह्युमन कल्चरमै स्टोरी टेलिङ त हाम्रो ब्लडमै छ नि त, हुन्छ नि. पहिला वालमा स्क्रिप्चरहरू लेख्नेदेखि लिएर स्टार्ट भएर आएको, अहिले मुभीको फर्ममा छ, अहिले भर्चुअल रियालिटीदेखि लिएर सबै चिजमा भइरहेछ. सो फर मी इट्स अ मिडियम अफ स्टोरी टेलिङ. तर त्योभन्दा धेरै चाहिँ त्यही सर्टेन आवर्सभित्र चाहिँ मान्छेहरूलाई एउटा नयाँ दुनियाँ नै देखाइदिएर फर्काउने एउटा मिडियम हो क्या. फर मी द्याट्स हाउ आई टेक इट, द्याट्स हाउ आई वाच मुभिज, द्याट्स हाउ आई मेक मुभिज भनौँ न. मैले यसमा एउटा इन्ट्रेस्टिङ कोट क्या, जस्तो मैले भारतको निर्देशक हुनुहुन्छ अभिषेक चौबे भन्ने, जसले सोनचेडिया, डेढ स्कियाहरू बनाउनु भएको थियो. उहाँले भन्नुभएको थियो कि एकचोटि उहाँ असिस्टेन्ट पनि हुन्थ्यो कि विशाल भारद्वाजको लामो समयसम्म होइन. र उहाँले भन्नुभएको थियो कि मुभी चाहिँ उहाँले एउटा इन्भाइरोमेन्ट हुन्छ नि, अब तपाईँले भने जस्तो वर्ल्डमै एउटा वर्ल्ड क्रिएट गर्ने, अनि त्यहाँ मान्छेहरू हुन्छन्, त्यो छुट्टै हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो. मैले अलिक झ्याक्टै सम्झेँ क्या तपाईँले त्यो भन्दा होइन. हजुर त्यही त मलाई पनि त्यस्तै लाग्छ क्या, हुन्छ नि. जस्तो अब एउटा हुन्छ नि मुभी त अब अभियसली कोल्याबोरेटिभ प्रोसेस हो होइन. अनि मैले तपाईँको इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ, अनि त्यहाँ तपाईँले भन्नुभएको थियो क्या. सो यसमा आफ्नो एउटा हुन्छ नि आफ्नो कमान्ड चाहिँ हुनुपर्छ यसमा एज एन डिरेक्टर होइन. यसमा मेरो फुल राइट चाहिँ हुनुपर्छ, मैले निर्देशनको त्यो क्रिएटिभिटीको चाहिँ एउटा बााउन्ड्री चाहिँ मैले सेट गर्छु भनेर भन्नुभएको थियो होइन, त्यही डुवर्सकै इन्टरभ्यूमा होइन. सो जस्तो यो कोल्याबोरेटिभ प्रोसेसमा चाहिँ जस्तो हामी इन्टरनेसनल हलिउड मुभीहरू हेर्छौँ, त्यहाँ चाहिँ कस्तो हुन्छ नि कोल्याबोरेसन पनि उनीहरूको यति कर्पोरेट कल्चर वाइज हुन्छ नि त. जस्तो राइटरहरू यो राइटरलाई चाहिँ यही चाहिन्छ भनेर चाहिँ उनीहरूले पुरै कन्सल्ट गरिदिन्छ होइन. जस्तो अब इन्टरस्टेलर बनाउँदा क्रिस्टोफर नोलनले साइन्टिस्टलाई राखेरै स्क्रिप्ट लेख्छन् नि त उनीहरूले. सो त्यो स्टाइलले एउटा कोल्याबोरेटिभ प्रोसेस हुन्छ. सो अब नेपालमा त्यो सिनारियो बन्दैन. सो तपाईँलाई कस्तो लाग्छ यो कोल्याबोरेटिभ प्रोसेसमा चाहिँ अर्काको सजेसन कतिको लिनुपर्छ? जस्तो अब नेपाल जस्तो ठाउँमा चाहिँ बनाउँदाखेरि होइन, अनि कोल्याबोरेसनमा कहिलेकाहीँ क्रिएटिभिटी त्यसले गर्दा लस हुन्छ कि अथवा त्यसले अझ गेन हुन मद्दत गर्छ कि होइन? अब यो नेपालमा बसेर यो कन्टेक्स्टमा हेर्दा चाहिँ
वेल मोस्टली मैले गरिरहेको प्रोजेक्टहरूमा चाहिँ आई वर्क एज अ प्रोड्युसर स्ल्यास डिरेक्टर भनौँ न, प्रोड्युसर नट एज इन फाइनेन्सिङ जस्तो हाम्रो अहिले नेपालको प्रोड्युसर टर्म भन्दा पनि एज अ समबडी हु ब्रिङ्स अ प्रोजेक्ट टुगेदर होइन, अनि सिज इज थ्रु. सो एज अ प्रोड्युसर डिरेक्टरमा काम गर्दाखेरि चाहिँ आई फर्स्ट थिङ चाहिँ वन्स आई हेभ द स्क्रिप्ट, वन्स आई हेभ प्रोजेक्ट रेडी होइन टु रोल, आई लुक फर क्रिएटिभ पिपल होइन. इट्स सिन्स इट्स अ कोलाबोरेटिभ प्रोसेस, वी निड अ टिम, एक्लैले बनाउनु त होइन. सो हरेक डिपार्टमेन्ट हेडको लागि अथवा कुनै पनि डिपार्टमेन्टको लागि चाहिँ when I look for people, I make sure कि हुन्छ नि इट्स मैले टिममा अनबोर्ड लिएर आएको मान्छेले चाहिँ इज एबल टु ब्रिङ समथिङ टु द टेबल देमसेल्भ्स होइन. अब मैले आफ्नो एज अ डिरेक्टर, एज अ क्रिएटिभ प्रड्युसर मैले आफ्नो भिजनलाई एक ठाउँमा लानुपर्छ भन्ने त छँदैछ, तर मैले त्यो भिजनलाई चाहिँ राम्रोसँग बुझेर हुन्छ नि आफ्नो इनपुट पनि राम्रोसँग दिन सक्ने मान्छेलाई चाहिँ म फर्स्ट थिङ चाहिँ टिममा अक्वायर गर्छु भनौँ न. सो द्याट मेक्स त्यो भइसकेपछि चाहिँ आई अल्सो मेक स्योर कि वी आर अन द सेम फ्रिक्वेन्सी. मैले चाहिँ जुन हिसाबले सोचिरहेको छु मसँग टिममा काम गर्ने मान्छेले पनि त्यही हिसाबमा सोच्नु पर्यो हुन्छ नि. जस्तै फर इक्जाम्पल अब भन्नु भने ल मैले इन्टरस्टेलरको एउटा यो प्लानेटको यो सिनको रेफरेन्स लिइरहेको छु भनेर भने चाहिँ मैले गएर फिल्म खोलेर देखाइरहनु नपरोस् के. आई मेक स्योर कि मसँग भएको टिममा मान्छेले चाहिँ क्यान रेजोनेट टु द रेफरेन्सेस द्याट आइम गिभिङ टु देम हुन्छ नि. सो त्यो एस्पेक्टमा चाहिँ it becomes a lot easier when you have the right person in the team होइन. So कमान्ड गरिरहनु पनि पर्दैन क्या. So once you explain your vision, that's why मैले चाहिँ कस्तो के गर्छु भने I focus mostly on communication among my teammates होइन, among my crew, so that मैले के भनिरहेको छु मेरो भिजन कता छ त एज अ डिरेक्टर. सो त्यही ठाउँमा चाहिँ सबैजना बसोस् क्या. So that's why I make sure we meet a lot of times in pre-production हुन्छ नि. अनि त्यस पछाडि अफकोर्स हाम्रो नेपालमा त्यो कोर्पोरेट फिल्म मेकिङको सिस्टम त छैन, तर I'm sort of trying to build that सिस्टम माइसेल्फ हुन्छ नि आफ्नो हिसाबले. किनभने मैले कुनै पनि कसैको पनि मुभीमा काम गरेको छैन क्या अहिलेसम्म भन्नुपर्दाखेरि फिल्डमा चाहिँ. सो त्यो हिसाबले चाहिँ मैले जे पनि गरिरहेको छु म आफ्नै वर्क फ्लो बिल्ड गरिरहेको छु क्या आफ्नो टिम मेम्बरहरूसँग. सो सँगै काम गरिरहेको साथीहरू होस् अथवा काम फलो गरिरहेको मान्छेहरू होस्, उहाँहरूलाई चाहिँ अनबोर्ड लिएर आएर चाहिँ सो दिस इज वाट आई वान्ट टु क्रिएट, सो दिस इज माई मुड. म पहिले मुड बोर्डहरू हुन्छ नि मेरो भिजुअल स्टाइलहरू सबै जम्मा गर्छु कि म आफै बसेर. सो यो खालकेमा चाहिँ तपाईँले अब के चाहिँ यहाँ थप्न सक्नुहुन्छ त भनेर म सोध्छु. एन्ड इट बिकम्स त्यो मोमेन्ट अनवर्ड चाहिँ इट बिकम्स अ कोलाबोरेटिभ प्रोसेस. सो उहाँहरूले पनि आफ्नो आइडियाजहरू इनपुट गर्दै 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 अनि मैले सोचेको भन्दा पनि एउटा बियोन्ड एउटा ग्रान्ड एउटा ब्युटिफुल प्रडक्ट बन्न जान्छ क्या त्यसपछि चाहिँ. सो द्याट्स हाउ आई वर्क विथ द टिम एन्ड द्याट्स हाउ आई कम्युनिकेट विथ माई क्रू भनौँ न. एकदमै सही भनिदिनु भयो होइन. जस्तो कस्तो हुन्छ नि यो अनि एउटा कल्चर छ क्या. जस्तो हाम्रोतिर चाहिँ प्राय हुन्छ नि, जस्तो यो अब इभन इन्डियामा पनि नेपालमा चाहिँ डाइरेक्टर प्राय राइटरै हुने अथवा राइटर चाहिँ डाइरेक्टर भइहाल्ने यो खालको छ होइन माहौल. अनि मैले अस्ति पनि अरू डिरेक्टरहरूसँग अरूसँग कुरा गर्दा पनि भनिरहेको थिएँ कि जस्तो मार्टिन स्कोर्सेजीको कुरा गर्दाखेरि चाहिँ उहाँको हरेक राइटरहरू भिन्नै हुने अनि उहाँको चाहिँ भिजन मात्रै हुने क्या. भिजन स्ट्रङ रहेछ उहाँको भन्ने त्यसरी बुझियो होइन, अथवा उहाँहरूको प्रोसेसै अलग होला होइन. सो नेपालमा चाहिँ त्यो खालको कन्टेक्स्ट कतिको अब हुनसक्छ क्या, कतिको सम्भावना हुन्छ. जस्तो तपाईँलाई चाहिँ मैले लगेर स्क्रिप्ट दिएँ भने सो त्योलाई यसरी प्रोसेस गर्न सकिन्छ सकिँदैन, अनि तपाईँको केसमा चाहिँ गर्न त्यो चाहिँ चाहनुहुन्छ कि हुन्न भन्ने क्या मेरो जिज्ञासा. वेल अहिलेसम्म सर्ट फिल्महरू बनाएको केसेसमा चाहिँ एन्ड इभन द फिचर फिल्म द्याट आम वर्किङ अन, सो मोस्टली चाहिँ मैले आफैले लेखिरहेको छु होइन. बिकज अब मलाई आइडिया आउँछ ओके, अनि त्यस पछाडि आई रिसर्च कसरी लेख्ने भनेर, स्पेसली वेन बब बनाउँदाखेरि फर्स्ट मेरो प्रोजेक्टमा. अनि त्यस पछाडि आई रोट अ स्क्रिप्टको, थ्याङ्क यू भेरी मच, रोट अ स्क्रिप्टको फर्मेट. अनि त्यस पछाडि त्यसलाई बनाउने हिसाबमा यसो भनौँ न एउटा डिस्कभर गर्ने प्रोसेसमै छु कि म अहिले पनि हुन्छ नि. हाउ टु थिङ्क एज अ राइटर, हाउ टु थिङ्क एज अ डिरेक्टर एन्ड एभ्रिथिङ इन बिट्विन भनेर होइन. सो तर ह्याभिङ सेड द्याट आइ एम डेफिनेटली ओपन टु कोलाबोरेटिङ विथ अदर राइटर्स. अब मैले जस्तै भनौँ न अघि नै मैले भने जस्तै मेरो रेफरेन्सहरू बुझ्ने अथवा मेरो भिजन बुझ्ने खालको कोही टिम मेम्बर मैले आयो भने इफ ही ओर सी हेज अ स्क्रिप्ट द्याट आई वुड बी विलिङ टु हुन्छ नि. मसँग सर्टेन एउटा जनरर्सहरू छ एक्सपेरिमेन्ट गर्न मन लागेको, मलाई बनाउन मन लागेको प्रोजेक्टहरू. सो त्यो जनर मिट हुन्छ, त्यो क्राइटेरियाजहरू मिट हुन्छ, आइ एम डेफिनेटली विलिङ टु कोलाबोरेट होइन. एन्ड आम अल्सो ट्राइङ दिस मेथड कि मसँग भएको आइडियालाई चाहिँ आई कम्युनिकेट कन्ट्याक्ट अ राइटर हुन्छ नि हु हेज बिन राइटिङ. अनि त्यस पछाडि सो यो स्क्रिप्ट यो स्टोरीलाई चाहिँ हाउ विल यु मेक इट इन्टु अ स्क्रिन प्ले, हाउ विल यु मेक इट इन्टु अ स्क्रिप्ट भनेर पनि मैले अहिले बिस्तारै प्रोसेसहरू थालिरहेको छु क्या. सो इन द लङ रन आइ एम नट अलवेज गोइङ टु बी राइटिङ एन्ड डिरेक्टिङ एट द सेम टाइम, बिकज हुन्छ नि त्यो द्याट बिकम्स हेक्टिक. एन्ड राइटिङ इज अनेस्टली द डिफिकल्ट मोस्ट डिफिकल्ट पार्ट अफ द प्रोसेस क्या हुन्छ नि. इट्स द लोनलिएस्ट प्रोसेस. सो
I'm sorry. So त्यो एस्पेक्टमा चाहिँ I do want to collaborate with other writers हुन्छ नि मलाई दामी लेख्ने मान्छेहरुसँग कोलाबोरेट गर्न डेफिनेटली मन लागिरहेछ तर in the meantime I have not met a lot of writers who are willing who are capable or willing to write in the same भनौं न पेरिफेरीमा बसेर सो त्यो नभेटाएको खण्डमा चाहिँ म आफैले लेखेर ट्राई गर्छु बिकज इट्स इजियर कि मैले बुझाइरहनु परेन नि त मैले कस्तो सोचिरहेको र कस्तो बनाउन खोजिरहेको भनेर आफै भित्र भइसकेपछि बट आई थिंक इट विल बी अ फन प्रोसेस बिकज आई अल्सो मेक म धेरै जस्तो एडभर्टिजमेन्टमा पनि गरिरहेको हुन्छ अहिले रिसेन्टली होइन अनि सो त्यो एडभर्टिजमेन्टमा चाहिँ कस्तो हुन्छ नि हामीलाई स्क्रिप्ट चाहिँ एजेन्सीले प्रोभाइड गर्छ क्या सो एजेन्सीको कपिराइटरहरू हुन्छ सो उहाँहरूले चाहिँ स्क्रिप्ट लेखेर हामीलाई प्रोभाइड गर्नुहुन्छ होइन सो यसलाई चाहिँ सो एज अ डिरेक्टर एज अ प्रोडक्सन टिम तपाईँहरूले कसरी गर्नुहुन्छ त भनेर मलाई सोध्नुहुन्छ होइन सो देन त्यसको बेसिसमा चाहिँ मैले स्टोरी बोर्ड बनाउँछु त्यसको बेसिसमा मैले टिम फर्म गर्छु त्यसको बेसिसमा मुड बोर्ड बनाउँछु सो हुन्छ नि त्यो अनि मेरो भिजन चाहिँ त्यहाँबाट लाग्छ अनि त्यो प्रोसेस पनि मलाई इन्ट्रेस्टिङ लाग्छ क्या हुन्छ नि सो एकदम स्क्रैचदेखि सोच्नु परिरहेको छैन तर कसैले लेखेको एउटा स्क्रिप्टमा चाहिँ मैले त्यसलाई अब भिजुअलाइज कसरी गराउने त कसरी दामी बनाउने त भन्ने मात्र सोच्नु पर्यो नि त सो त्यो प्रोसेस पनि मलाई रमाइलो लाग्छ सो इन मुभी को एस्पेक्टमा पनि आई डेफिनेटली वान्ट टु कोलाबोरेट विथ मोर राइटर्स विथ मोर क्रिएटिभ पिपल सो द्याट वी क्यान ब्रिङ समथिङ एक्स्ट्राअर्डिनरी टु द टेबल अफ कोर्स जस्तो तपाईले एडको भन्नु मेरो नेक्स्ट क्वेसन फलोअपै त्यही थियो होइन जस्तो एडहरू धेरै बनाइराख्नु भएको छ तपाईँले जस्तो एसियन पेन्ट्सको मैले हेरेको थिएँ होइन अनि त्यस पछाडि यो रेड बुलको त्यो बिटिएस भिडियोहरू पनि मलाई राम्रो पनि लाग्यो त्यो बेस्ट लागेको थियो होइन सो जस्तो मैले एडहरू हेर्दाखेरि चाहिँ जस्तो के हुन्छ भने त्यहाँ चाहिँ केही सेक्सिस्ट खालको होइन अथवा बडी सेमिङको अथवा एउटा मान्छेको बडी पार्टलाई लिएर सर्टेन तरिकाले नर्मलाइज गरिदिरहेको क्या त्यो कुराहरू होइन यो चाहिँ कस्तो हुँदो रहेछ नि पहिला मैले हेर्दा चाहिँ अब अलिकति सानो हुँदाखेरि हेर्दा त्यो नर्मली लाग्छ फनी नै लाग्थ्यो होइन अब अहिले आएर हेर्दा चाहिँ क्रिटिकल्ली हेर्दा ओ यो त रङको हो कि यो त यो के भन्छ सेल्फ क्वेसनिङ हुन थालेको छ क्या किनभने त्यो अहिले माहौल त्यस्तो छ नि त त्यो खालको डिबेटहरू आइरहेको छ सो एज एन डिरेक्टर तपाईँलाई कुनै पनि टिभी सो आउँदाखेरि टिभी कमर्सियल बनाउन आउँदाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँले कति कन्सिडर गर्नु चाहिँ एज एन डिरेक्टर एज एन क्रिएटिभ पर्सन एज एन रेस्पोन्सिबल पर्सन भनौँ न वेल डेफिनेटली सेन्सिटिभ टपिकहरू छ अथवा हुन्छ नि त्यस्तै तपाईँले भने जस्तो बडी सेमिङदेखि लिएर सबै कुराहरू छ भने त वी ट्राई एन्ड इग्नोर होइन अनि त्यस पछाडि कपिराइटरदेखि लिएर एजेन्सीसँग प्लस ब्रान्डसँग बसेर पनि हामी डिस्कस गर्छौँ कि ओके हाउ अबाउट वी डु दिस हुन्छ नि यही कन्सेप्ट हो तर यसलाई चाहिँ अलिकति सटल पाराले यसरी लैजाने हो कि हुन्छ नि दिस इज नट राइट भनेर चाहिँ आई एज अ डिरेक्टर आई वुड डेफिनेटली फाइट फर वाट्स द राइट थिङ टु डु होइन अनि सो आई थिङ्क त्यो नै हुनुपर्छ जस्तो लाग्छ बिकज हाम्रो नेपालको एड इन्डस्ट्री चाहिँ भनौँ न इट्स नट एज मच्योर एज इट सुड हेभ बिन हुन्छ नि अनि धेरै जस्तो एडहरू हामीले देख्ने हुन्छ नि जेनेरिक एडहरूमा चाहिँ त्यही प्रब्लम नै देखिरहेको छ क्या हुन्छ नि स्ल्यापस्टिक किमर जबरजस्ती हँसाउन खोजिरहेको छ हुन्छ नि अनि मान्छेहरूलाई होच्याउनै पर्छ भन्ने खालको अथवा हुन्छ नि सो त्यो प्रवृत्तिहरूबाट चाहिँ मैले गरेको कामहरूमा चाहिँ आई ट्राई टु डिफर फ्रम इट अनि त्यस पछाडि अलिकति नयाँ तरिकाले हुन्छ नि अलिकति ग्लोबल अप्रोचले चाहिँ बनाऊँ न त सो द्याट मैले अहिले गरेको कामले चाहिँ मलाई लाइक हुन्छ नि 20 years डाउन द लाइन पनि when I look back राम्रै फिल होस् न हुन्छ नि मैले इट्स नट जस्ट ओके पैसा आउँछ म गरिदिइहालौँ भन्दा पनि इट हेज टु बी द प्रोजेक्ट हेज टु बी इन्ट्रेस्टिङ हुन्छ नि द प्रडक्ट हेज टु बी इन्ट्रेस्टिङ एउटा बनाउँदाखेरि इन्ट्रेस्टिङ बनाउन भन्ने खालकोबाट चाहिँ सुरु गर्छौँ होइन तर having said that अब हाम्रो अगेन देयर आर मल्टिपल पार्टिज इन्भल्भ होइन त्यहाँनिर एजेन्सी हुन्छ त्यस पछाडि ब्रान्ड हुन्छ त्यस पछाडि त्यहाँ ब्रान्ड म्यानेजमेन्टहरू हुन्छ अनि सो त्यो डिफ्रेन्ट मान्छेहरूसँग पुर्याउन चाहिँ डेफिनेटली गाह्रो हुन्छ सो त्यही भएर चाहिँ मोस्टली एडभर्टिजमेन्टहरू अहिले हामीले देख्ने चाहिँ त्यो पेरिफेरीमा पर्छ होला क्या प्रब्लली तर मैले गर्ने प्रोजेक्टमा चाहिँ आई ट्राई टु मिनिमाइज द्याट एज मच एज पोसिबल एन्ड आफ्नो भिजनमा चाहिँ मैले गर्न मन लागेको पार्ट चाहिँ के छ त मैले यो प्रोजेक्टमा इनपुट दिने वेदर इट्स प्रोडक्सन डिजाइन होस् अथवा हुन्छ नि राम्रो सेट बनाएर गरौँ अथवा राम्रो डायलग्सहरू राखेर गरौँ राम्रो साउन्ड डिजाइन गरेर होस् अथवा मैले पहिला नगरेको काम चाहिँ गरौँ न त भन्ने हिसाबले गरेर हुन्छ एन्ड अगेन फर मी एडभर्टिजमेन्ट इज लाइक अ स्टेपिङ प्रोसेस टु प्र्याक्टिस टु मुभी बनाउनको लागि भनौँ न एउटा प्र्याक्टिस गरिरहेको अरिना जस्तो हो क्या मेरो लागि चाहिँ स्टार्टेड एट म्युजिक भिडियोज अनि त्यस पछाडि एडभर्टिजमेन्टहरू गरिरहेको छु अनि त्यस पछाडि इभेन्चुली इट हेल्प्स मी आई हेभ अ बेटर कम्युनिकेसन स्किल इभेन्चुली when I go and make films. सो या म सकेसम्म चाहिँ तपाईँले भनेको एस्पेक्टहरू चाहिँ इग्नोर नै गर्न खोज्छु अभोइडै गर्न खोज्छु एन्ड ट्राई टु कन्भिन्स ब्रान्ड एन्ड एजेन्सी अल टुगेदर भनौँ न पक्कै पनि यो खालको अहिले डिबेट चलिरहँदाखेरि हामीले सायद कुरा पनि गर्नै पर्छ जस्तो लाग्छ मलाई होइन अनि जस्तो अहिले अब एज एन स्टोरी राइटर होइन तपाईँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होइन र धेरैवटा सर्ट मुभीहरू बनाउँदा त्यो राइटिङ प्रोसेसमा चाहिँ यस्तो कुराहरू ख्यालमा आउँछ आउँदैन जस्तो ला म चाहिँ यसमा रेस्पोन्सिबल हुनुपर्ने अथवा यो खालको चाहिँ के ब्लकिङहरू क्या बिचबिचमा हुन्छ नि मैले यो क्यारेक्टरलाई ला जस्टिफाई गरिनँ कि यो चाहिँ अलिकति मिसोजिनिस्टिक पो भइरहेछ कि यो क्यारेक्टर अथवा यो चाहिँ अर्कोतिर इन्क्लाइन भएको छ जुन चाहिँ सेक्सिस्ट छ जसलाई मैले यसको पृष्ठभूमि देखाउन सक्दिनँ अथवा यसको कन्सिक्वेन्स राम्ररी देखाइन भनेर फेरि योले मासलाई चाहिँ अर्कै तरिकाले यसले पर्सिभ गर्ने हो कि भने यो खालको सोच चाहिँ हुन्छ हुँदैन एज एन राइटर
डेफिनेटली त्यो कुराहरू चाहिँ स्पेसली अहिलेको एजमा आएर त झन् द वर्ल्ड हेज बिकम सो मच सेन्सिटिभ एन्ड इट्स राइटफुली सो होइन. जे पाइते भन्नु पनि हुँदैन, जे पाइते बनाउनु पनि हुँदैन, जे पाइते लेख्नु पनि हुँदैन नि त. सो बल्ल हामीले इभन द होल वर्ल्ड नै चाहिँ यो कुरामा अवेर हुँदै आइरहेको मोमेन्ट हो होइन. तर अब त्यसमा चाहिँ एज अ राइटर मैले लेख्दाखेरि चाहिँ आई डेफिनेटली थिङ्क अफ अल दिज एङ्गल्स हुन्छ नि. कुनै पनि इभन सानो कुराहरू एउटा क्यारेक्टरले बोलेको डायलग पनि भोलि गएर आई मिन त्यही मुभीमा चाहिँ मिरर हुन्छ कि हुँदैन, जस्टिफाई हुन्छ कि हुँदैन भन्ने कुराहरूदेखि लिएर एज अ सोसियल रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ मेरो क्यारेक्टरहरूले अथवा मेरो राइटिङ, मेरो डायलगहरूले, मेरो सिनहरूले चाहिँ कसैलाई हुन्छ नि नेगेटिभली इम्प्याक्ट पार्छ कि पार्दैन भनेर त म डेफिनेटली सोचिरहेको हुन्छु होइन. अब फर इक्जाम्पल मैले अहिले लेखिरहेको फ्युचर मुभी जुन मैले भने सेकेन्ड मुभी अहिले लेख्न खोजिरहेको छु मैले होइन. सो त्यो मुभी इज अबाउट एउटा कमिङ अफ भनौँ न 12 वर्षको एउटा केटी बच्चाको बारेमा हो होइन. एन्ड सी इज ह्याभिङ दिस ट्रबल एट स्कुल कि उसको टिचरले चाहिँ उसलाई हरासमेन्ट गरिरहेछ क्या. सो मोलेस्टेसनको टपिकमा चाहिँ मैले लेख्न खोजिरहेको छु. एन्ड इट्स अ भेरी सेन्सिटिभ टपिक टु बिगिन विथ होइन. सो आइ एम मेकिङ स्योर कि हुन्छ नि त्यो बट एट द सेम टाइम आई वान्ट दिस मुभी टु बी अ चिल्ड्रेन्स मुभी एज वेल. So there's this tricky line के बुझ्नुभयो. So I'm addressing this very sensitive topic kind of, but I also want little children to watch it and enjoy it हुन्छ नि ए ओके भनेर. सो मैले चाहिँ त्यो एस्पेक्टलाई चाहिँ डिल गर्नको लागि चाहिँ जुन मेरो क्यारेक्टर मेन क्यारेक्टर छ सो उसले चाहिँ आफूभित्र त्यो ट्रबललाई चाहिँ डिल गर्नको लागि चाहिँ एउटा इमेजिनेरी क्रिएचर चाहिँ क्रिएट गर्छ क्या उसले. भनौँ न एउटा भूत एउटा हुन्छ नि हाम्रो नेवारी कल्चरको ख्याक चाहिँ उसले क्रिएट गर्छ क्या. त्यो ख्याकसँग चाहिँ उसले कम्युनिकेट गर्छ. सो होल मुभीको मेसेज चाहिँ एउटा फ्यान्टेसीको एङ्गलबाट दिन खोजिरहेको छु मैले. तर एट द सेम टाइम आम अल्सो एड्रेसिङ दिस सेन्सिटिभ टपिक. सो आई कुड एकदम डिरेक्टली भएर ब्लन्ट भएर मैले त्यसलाई चाहिँ हुन्छ नि एकदम सेन्सिटिभ वेमा पनि लान सक्थेँ होइन यो कुरालाई. तर अगेन लाइक आई सेड आई वान्ट टु मेक इट कि एउटा बच्चाले पनि हेरेर बुझोस् र अडल्टले हेर्दाखेरि पनि त्यहाँनिर मैले दिन खोजेको मेसेज चाहिँ बुझोस्. तर अडियन्सले आफै फिल्टर गरोस् क्या त्यो कुराहरू चाहिँ बुझ्नुभयो नि. सो त्यो एस्पेक्टमा चाहिँ मैले एकदम ट्रिकी भएर लेख्न खोजिरहेको छु अनि त्यसले गर्दा नि गाह्रो चाहिँ भइरहेको छ. बट अगेन वेन आइम एड्रेसिङ अ सेन्सिटिभ टपिक एन्ड दिस इज समथिङ द्याट वी हेभ टु स्पिक होइन. मैले आई गो थ्रु न्युज पेपर्स होइन. अनि अलमोस्ट एभ्री डे अथवा फ्यु डेजमा चाहिँ एउटा फलानु स्कुलको टिचरले अथवा फलानु मान्छेले आफ्नो रिलेटिभले हुन्छ नि रेप गरेको अथवा हुन्छ नि मोलेस्ट गरिरहेको हरास गरिरहेको केसेसहरू नेपालमा इभन ग्लोबली पनि कति धेरै केसेसहरू आइरहेको छ क्या हुन्छ. सो दिस इज समथिङ द्याट देयर इज दिस लुप होल इन आवर कल्चर हुन्छ नि जसले गर्दाखेरि चाहिँ इट मेक्स इट लुक लाइक इट्स ओके टु डु दोज थिङ्स टु पिपल भन्ने खालको. सो त्यो कुराहरूलाई चाहिँ मैले एउटा ट्रिकी वेमा एड्रेस गर्न खोजिरहेको छु होइन. सो तपाईँको मैले क्वेसन हराएँ कि क्या हो? एम आई इन द राइट ट्र्याक? त्यो ठिक छ. एजेन्ट क्रिएट पर्सन चाहिँ तपाईँले कतिको विचार गर्नुहुन्छ भने सही भइरहेको थियो. हजुर हजुर. सो त्यो त्यसरी चाहिँ मैले सोध्छु क्या. सो मेरो अडियन्स को हो त मैले कसलाई भन्न खोजिरहेको छु त्यसले त्यो अडियन्सले कसरी बुझ्छ अथवा हुन्छ नि अगेन ब्युटी चाहिँ के छ भने फिल्म मेकिङको मुभी मेकिङको एन्ड राइटिङ प्रोसेसको चाहिँ यु क्यान मेक इट एज एब्स्ट्र्याक्ट एज यु वान्ट हुन्छ नि एन्ड स्टिल हेभ सम सेन्स अफ इट अर यु क्यान मेक इट एज ब्लन्ट एज यु वान्ट एन्ड मेक इट स्लाइटली एब्स्ट्र्याक्ट हो. त्यो ग्राउन्डमा चाहिँ म मिडल ग्राउन्ड खोजेर चाहिँ एउटा ब्युटिफुल प्रडक्ट बनोस् भन्ने एस्पेक्टमा चाहिँ सोचिरहेको छु क्या. सो या त्यो कुराहरू एड्रेस त डेफिनेटली गर्नै पर्छ. जस्तो पक्कै पनि. अनि जस्तो एउटा हुन्छ नि फिमेल क्यारेक्टर हुँदा अब तपाईँको मुभीहरूमा प्राय मेल क्यारेक्टरहरू स्ट्रङ नै छन् होइन प्रायमा होइन यसो हेर्दाखेरि. तर अभियसली एउटा राइटरको हिसाबले हेर्दा तपाईँले अब फिमेल क्यारेक्टर लेख्नु पर्यो भने चाहिँ यो अब एजेन्ट सबै राइटरलाई चाहिँ कतिको आवश्यकता पर्छ कि उहाँहरूसँग भेटेर हुन्छ नि एउटा फिमेलको पर्सपेक्टिभ चाहिँ आओस्. किनभने हामी एजेन्ट मेल कति कुराहरू सोच्नै सक्दैनौँ क्या किनभने हाम्रो अपब्रिङिङ त्यस्तै हुन्छ अथवा हाम्रो एक खालको हुन्छ नि त. सो हामीले कहिलेकाहीँ फिमेललाई त्यो बेला चाहिँ हामीले इन्क्लुड गर्नु राम्रो हो कि होइन जस्तो लाग्छ तपाईँलाई? डेफिनेटली. सो लाइक यु सेड होइन कति कुरा एस्पेक्टहरूमा त हामीले सोच्न पनि सकिरहेको हुँदैन. त्यो कुराहरू मिस पनि हुने चान्सेस हुन्छ होइन. सो लाइक आई सेड अब यही प्रोजेक्टको रेफरेन्स लिने हो भने पनि सो आई एम कम्युनिकेटिङ विथ सम फिमेल राइटर्स हुन्छ नि एक दुईजनाहरू जो चाहिँ नेपालमा पनि हुनुहुन्न बाहिर बसिरहनु भएको छ. सो उहाँहरूसँग पनि मैले कम्युनिकेट गरिरहेको छु क्या. ओके सो दिस इज द स्टोरी होइन. सो यसलाई चाहिँ मैले अफकोर्स दिस इज सेन्सिटिभ इस्यु तर आई वान्ट टु मेक इट अल्सो इम्पावरिङ एट द सेम टाइम हुन्छ नि. अनि सो कसरी चाहिँ गर्दा हुन्छ होला त. सो हुन्छ नि वाट यु फिल यस्तो एस्पेक्टमा बिकज मेरो यो क्यारेक्टर चाहिँ सी इज अल्सो अप्रोचिङ हर फर्स्ट मेन्सुरेसन साइकल क्या. सो त्यो कुरा त मलाई थाहा छैन नि त हुन्छ नि. देयर इज लट अफ हर्मोनल इम्ब्यालेन्सहरू देखिरहेको त्यो भइरहेको हुन्छ. अनि सो फर्स्ट ह्यान्ड एक्सपिरियन्स नभएको हुनाले चाहिँ यो कुराहरूको लागि चाहिँ आई एम रिसर्चिङ विथ
पिपल हुन्छ नि इन्टरभ्यू गरिरहेको छु मैले जस्तै मैले ख्याकको बारेमा भने यो कुरा पनि मलाई थाहा छैन अल्दो म के भन्छ नेवार कम्युनिटीमै हुर्केको भए पनि धेरै कुराहरू थाहा छैन कि मलाई अलिअलि सर्फेस मात्रै थाहा छ सो अगेन यो कुराको लागि चाहिँ आई हेभ टु मिट एक्सपर्ट्स अथवा एल्डर्सहरू हाम्रो कम्युनिटीको भनौँ न सो अगेन जस्ट लाइक द्याट मैले अब त्यो नालापानीको म्युजिक भिडियो बनाउँदाखेरि कमेरोको म्युजिक भिडियो बनाउँदाखेरि आई हेड नो आइडिया त्यो वर्कको बारेमा तर मैले त्यसको रिसर्च गरेँ त्यसमा म्युजियम गएँ मान्छेहरूलाई भेटेँ सो इच प्रोजेक्टमा चाहिँ सो आई मेक स्योर कि त्यसको एक्सपर्ट अथवा त्यसको एटलिस्ट त्यो एक्सपिरियन्स भएको मान्छेहरूलाईसँग कम्युनिकेट गरेर चाहिँ त्यहाँबाट बेस्ट एक्सट्र्याक्ट गर्न सकौँ भन्ने चाहिँ हुन्छ सो जस्ट लाइक द्याट वेन आम राइटिङ अ फिमेल क्यारेक्टर एउटा फिमेल सेन्ट्रिक मुभी अथवा स्क्रिप्ट लेखिरहेको छु भने चाहिँ आई वुड डेफिनेटली हेभ टु डिस्कस इट with a female who has gone through the kind of things that I am going to write हुन्छ नि सो या अब त्यो रिसर्च चाहिँ अझै कन्टिन्यू नै भइरहेको छ मेरो होइन अझै पनि आई हेभ टु मिट अ लट अफ पिपल अ लट अफ स्टोरिज हेज टु कम सो त्यस पछाडि बल्ल एउटा राम्रो प्रडक्ट बन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ होइन सो या आई होप द्याट एन्सर्स युर क्वेसन जस्तो अनि एउटा एस्पाइरिङ फिल्म मेकर हुन्छ नि फिल्म भनौँ अब अभियसली एडहरू पनि त्यसमै इन्क्लुड गर्दाखेरि चाहिँ जस्तो यो मोसन पिक्चरमा रहँदाखेरि होइन अब यसमा कन्सटेन्ट क्रिएटिभ डिबेट रहिरहेको हुन्छ मनमा आफूमा नि हुन्छ अरूले पनि त्यो खालको भइरहेको हुन्छ होइन जस्तो यो फिल्ममा चाहिँ स्ट्रगल एक खालको कस्तो खालको स्ट्रगल चाहिँ तपाईँले फेस गर्नुभयो जस्तो एज एन एस्पाइरिङ फिल्म मेकर हुन्छ नि अब ओभर द टाइम नयाँ फिल्म बनाउनु खोजिरहेको बेलामा सो स्ट्रगल चाहिँ कस्तो खालको रहिरहेको छ अहिलेको सिचुएसनमा चाहिँ ओके सो नेपालमा त झन् स्पेसली यति धेरै च्यालेन्जेसहरू छ होइन हाम्रो यो मिडियाकै फिल्डमा अल टुगेदर भन्नु पर्दाखेरि पनि अनि सो मोसन पिक्चर हाम्रो यो मेरो पर्टिकुलर फिल्डमा चाहिँ नम्बर वान प्रब्लम भनेको त वी डोन्ट ह्याभ अ लट अफ एक्सपिरियन्स पिपल इन द फिल्ड सबैजनाले सिक्न खोजिरहेको छौँ गर्न खोजिरहेको छौँ इभन अहिले लाइक हुन्छ नि इन्डस्ट्री लिड गरिरहनु भएको फिल्म मेकर प्रड्युसरहरू पनि इट्स नट लाइक एक्सपिरियन्स भन्दा पनि वी जस्ट एभ्री वान इज जस्ट ट्रायल एन्ड एररै गरिरहनु भएको छ नि त सबैजनाले सो वी हेभ नो पर्टिकुलर मिडियम टु लुक फरवर्ड टु अथवा हुन्छ नि नो पर्टिकुलर स्ट्रिम टु फलो कि यसरी पहिला भएको थियो सो यसलाई नै फलो गर्दै जाउँ न त भनौँ न सो इभन फिल्म स्कुलको कल्चर पनि आई डोन्ट थिङ्क इट्स द्याट स्ट्रङ इन नेपाल हुन्छ नि अल्दो देयर आर कपाल अफ फिल्म स्कुल अहिले थ्याङ्कफुली फिल्म स्कुलहरूले एक्टिभली म्यान पावर जेनेरेट त गरिरहेको छ तर पनि इट डजन्ट फिल एज इफेक्टिभ एज भनौँ न प्रोडक्टिभ एज इट सुड बी बिकज भनौँ न अब हाम्रो इन्डस्ट्रीमा पनि कति फिल्म स्कुलबाटै एज अ प्रडक्ट अफ फिल्म स्कुल कतिजना नै हुनुहुन्छ र भनौँ न धेरैजना त हुनुहुन्न नि त सो इभन ह्यान्डफुल अफ पिपलमा पनि एकदम थोरै हुनुभएको भएर चाहिँ सो देयर इज नो पर्टिकुलर मिडियम और हुन्छ नि एउटा पर्से रोल मोडल खालको अथवा हुन्छ नि सो यो चाहिँ गरौँ न त भन्ने खालको नभएको भएर चाहिँ सो वी आर ह्याभिङ टु फिगर आउट एभ्रिथिङ अन आवर ओन अनि एट द सेम टाइम इट्स अल्सो फन भनौँ न थाहा छैन नि त कस्तो हुनेवाला छ त्यो इट्स अनचार्टेड टेरिटोरीमा गइरहेको जस्तो पनि फिल भइरहेको छ होइन तर अनि अब आई थिङ्क इक्विपमेन्ट वाइज अथवा हुन्छ नि टेक्नोलोजिकल वाइज चाहिँ हामी त्यति पछाडि छैनौँ जस्तो लाग्छ मलाई एज अपोज टु 5-10 इयर्स अगो हुन्छ नि हामीसँग राम्रो क्यामेराहरू पनि थिएन होला प्रोबेबली तर अहिले चाहिँ आई थिङ्क प्रपर क्यामेरा प्रपर इक्विपमेन्ट प्रपर लाइटिङहरू छ जस हामीले एउटा डिसेन्ट प्रडक्ट निकाल्नको लागि होइन म्यान पावर पनि भन्नाले लाइटिङदेखि लिएर हाम्रो ग्याफरहरू जो हुन्छ नि फिजिकल्ली काम गर्नुपर्ने म्यान पावरहरू पनि टन्नै हुनुहुन्छ क्या हुन्छ नि अनि क्रिएटिभ म्यान पावरको हिसाबले चाहिँ अलिकति कम भइरहेको हो कि अथवा हुन्छ नि त्यो च्यालेन्जेसहरू चाहिँ डेफिनेटली छ अदर देन द्याट आई थिङ्क अब मुभी भनौँ न अब एडभर्टिजमेन्टहरू यताउतिमा चाहिँ त्यो च्यालेन्ज भए पनि मैले आफ्नो हिसाबले वर्क फ्लो निकाल्दै लाइक अघि मैले भनेको वर्क फ्लो बनाउँदै जाने भएको भएर चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएको छैन क्या सो आइम वान प्रोजेक्ट आफ्टर दि अनदर मेरो टिम मेम्बरले मेरो क्लाइन्टहरूले मेरो हुन्छ नि एजेन्सीहरूले चाहिँ बिस्तारै मलाई ट्रस्ट गरिरहनु भएको छ हुन्छ नि ओके यो मान्छेले चाहिँ गर्न सक्छ है सो उसले लास्ट टाइम प्रुभ गरेको थियो सो यसपालि चाहिँ योभन्दा अलिकति बेटर गर्न सक्छ है भनेर सो मेरो अप्रोच चाहिँ त्यही हुन्छ क्या सो लास्ट टाइम गरिसकेको चाहिँ नगरौँ न यसपालि अलिकति नयाँ केही गरौँ न त भन्ने हिसाबमा भइरहेको हुन्छ सो त्यो एस्पेक्टमा चाहिँ मलाई मान्छेहरूले ट्रस्ट गरिरहनु भएको छ त्यसमा चाहिँ खुसी लाग्छ होइन इभन प्रड्युसरहरूले पनि ओके सर्ट फिल्मको हावा ऱ्यान्डम आइडिया छ त्यही पनि लगेर हेरौँ न त भनेर चाहिँ त्यतिको चाहिँ एटलिस्ट भइरहेको भएर चाहिँ अलिकति सजिलो चाहिँ भएको छ बट अगेन हाम्रो मेबी अब प्रपर प्लेटफर्म छैन भनौँ न युट्युब बाहेक अरू कतै हुन्छ नि वी हेभ नोवेयर एल्स टु गो एन्ड वाच मुभी हेरौँ कुनै खालको प्रपर एक्सेसिबल स्ट्रिमिङ प्लेटफर्म पनि राम्रोसँग बनिसकेको छैन नेपालमा सो त्यो कुराहरूको च्यालेन्जेसहरू त छँदैछ होइन बट बनाउने एस्पेक्टमा चाहिँ आई थिङ्क भनौँ न त्यही हो अलिकति मैले इन्टरप्ट गरेँ जस्तो टु एप्रोच प्रोड्युसर होइन तपाईँले गरिराख्नुभएको अब टिभीसीमा त एक खालको भयो होइन त्यहाँ त प्रोड्युसर अलरेडी हुन्छ जस्तो सर्ट मुभीहरू तपाईँले कुनै प्रोजेक्ट गर्नु पर्यो भने चाहिँ एप्रोच गर्दा कतिको डिफिकल्टिज आउँछ जस्तो आफ्नो भिजनसँग मिट गर्दाखेरि प्रोड्युसरहरूले चाहिँ कतिको पोजिटिभली लिनुहुन्छ होइन र कुनै पनि भिजनहरू चाहिँ कस्तो भने अब कम्युनिकेट गर्नै नसकिने पनि हुन्छ कि यो जेनेरेसनले यो अरूलाई भन्दा अथवा होइन प्रोड्युसरहरू कस्तो हुनुहुन्छ त्यो पनि आधार त्यसमा पनि फरक पर्ला सो कस्तो छ त्यो सिनारी चाहिँ
वेल सर्ट मुभीको लागि प्रोड्युसर पाउन त मलाई चाहिँ एकदमै गाह्रो लाग्यो होइन अहिलेसम्मको मेरो एक्सपिरियन्समा आई ह्याड टु सिट विथ माई स्क्रिप्ट फर अ इयर अर मोर मैले बिचबिचमा अप्रोच पनि गरेर हुन्छ कि सो मसँग यो स्क्रिप्ट चाहिँ बनाउने हो त भनेर कतिजनालाई अप्रोच गर्दाखेरि पनि यो खासै हुन्छ नि थर्स्टीकै एक्जाम्पल लिनु पर्दाखेरि पनि होला र यो खासै खै मैले त्यस्तो दम त देखिरहेको छैन यसमा हुन्छ नि कि मेरो भिजन पनि मैले बुझाउनु सकिरहेको थिएन अनि प्लस अब मोस्टली पिपल विथ मनी आर अलिकति हामीभन्दा अप्पर जेनेरेसनकै भनौँ न अलिकति एल्डर जेनेरेसनकै मान्छेहरू हुन्छ होइन जोसँग चाहिँ एक्चुअली पैसा छ इन्भेस्ट गर्नको लागि सो उहाँहरूलाई चाहिँ मैले कम्युनिकेट गर्नै गाह्रो भइरहेको थियो कि फर्स्टमा चाहिँ अनि त्यही नै हो मेजर प्रब्लम त मैले यस्तो बनाउनु खोजिरहेको हो सो यस्तो खालको फिल्म भन्छ अनि यसको अडियन्स छ र मार्केट छ र भन्ने खालको क्वेसन चाहिँ एकदमै धेरै हुने क्या अनि प्लस सर्ट फिल्मबाट चाहिँ लाइक आई सेड एउटा पर्टिकुलर केही प्लेटफर्म छैन बनाएर कसैलाई बेचौँ भन्ने पनि छैन हुन्छ नि कहीँ स्क्रिनिङ गरौँ भन्ने पनि खासै छैन हुन्छ नि सो त्यसले गर्दाखेरि डाइरेक्ट रेभेन्यू स्ट्रिम पनि नभएको भएर चाहिँ सो it's very difficult to convince people to invest in a short film. अब फिचर फिल्मको लागि चाहिँ अब यही कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ मैले भने नि मैले एउटा स्क्रिप्ट चाहिँ इट वाज अबाउट ड्रिम्स एन्ड साइकोलोजी हुन्छ नि यो अलिकति माइन्डफक जनरकै मुभी थियो क्या मैले लेखिरहेको चाहिँ सो मैले त्यो चाहिँ 3-4 वर्ष नै भइसक्यो मैले त्यो मुभी लेख्न थालिरहेको होइन त्यो एभ्री टाइम आई अप्रोच सम पिपल विथ इट होइन उहाँहरूले चाहिँ कि त बुझ्नुहुन्न हुन्छ नि मैले के भन्न खोजिरहेको हो बिकज मुभी हो होइन अभियसली मल्टिपल करोड्सको इन्भेस्टमेन्ट लाग्छ होइन तर सो त्यसको मैले अडियन्स छ भनेर पनि बुझाउन सकिरहेको छैन बिकज पास्ट रेकर्डहरूले गर्दाखेरि छक्कापन्जाहरू जस्तो मात्रै चल्छ भन्ने छ यहाँनिर होइन सो अनि थ्रिलरको लागि देयर इज नो स्पेस विच आम मोस्टली कम्फर्टेबल इन होइन अनि सो यस्तो एस्पेक्टले गर्दाखेरि चाहिँ यसले पैसा पनि कमाउँदैन दिस इज नट गोइङ टु ह्यापन अडियन्सले बुझ्दा पनि बुझ्दैन मान्छे नेपालीहरू मूर्ख छ डोन्ट इभन ट्राई दिस भन्ने खालको चाहिँ मलाई धेरै भन्नुभयो होइन अनि त्यसले त्यो रिजनले गर्दाखेरि नै आई सेटल टु अनदर स्टोरी जुन चाहिँ अहिले यो भनौँ न चाइल्ड त्यो मोलेस्टेसनको बारेमा छ सो त्यो स्टोरी पिच गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो भयो कि ओके होइन यो चाहिँ यसमा चाहिँ अलिकति मास अपिल छ यसलाई चाहिँ राम्रो मुभी बनाउन सकिन्छ नेपालीहरूले पनि बुझ्ने खालको बनाउन सकिन्छ यताउति भनेर सो डेफिनेटली पिच गर्दाखेरि चाहिँ आइएम ह्याभिङ टु अन्डरमाइन माइसेल्फ हुन्छ नि मैले लेखेको स्क्रिप्टलाई चाहिँ अलिकति डममै बनाउनुपर्छ कि भन्ने पनि भइरहेछ कि बट अगेन इट्स ओन्ली गोइङ टु ह्यापन फर्स्ट एउटा मुभीको लागि मात्रै मेरो लागि च्यालेन्ज हो बिकज वन्स आई क्यान प्रुभ माइसेल्फ कि त्यस पछाडि त मैले आफूले भनेको बनाउन सकिनै हाल्छु भन्ने छ तर ह्याभिङ सेड द्याट आइम नट गोइङ टु गिभ अप अन माई जनर माई स्टाइल हुन्छ नि सो मैले द मोमेन्ट आई गिभ अप द मोमेन्ट आई कम्प्रोमाइज विथ प्रड्युसर ओके पैसा दिनु म तपाईँले भने जस्तो बनाउँछु भन्न थालेँ भने चाहिँ फेरि आई विल गो इन्टु द सेम लुप द्याट्स ह्यापनिङ इन आवर इन्डस्ट्री भनौँ न सो आई रियली डोन्ट वान्ट टु गो देयर अनि जस्तो एक्ज्याक्टली हुन्छ नि केही भन्दै हुन्थ्यो क्या हो होइन जस्तो कस्तो हुन्छ नि अहिलेको मलाई अलिकति एउटा तपाईँले जस्तो केही देख्नुहुन्छ जस्तो प्रब्लम यो जेनेरेसनको हुन्छ नि वेआर गोइङ टु एक्सपेरिमेन्ट होइन जो चाहिँ ट्राइङ टु एक्सपेरिमेन्ट न्यू जनरहरू अथवा नयाँ तरिकाले सोच्नेहरूको चाहिँ यो जेनेरेसनमा नि केही प्रब्लम चाहिँ फल्टहरू छ जस्तो लाग्दैन तपाईँलाई